ल सम्पूर्ण साथीमा गुड इभिनिङ है सम्पूर्ण साथीमा गुड इभिनिङ यहाँलाई स्वागत छ है आज हाम्रो चाहिँ स्पेसल नेसनल हेल्थ पोलिसीको क्लास हुनेछ है नेसनल हेल्थ पोलिसी राष्ट्रिय स्वास्थ्य नीति भन्छ है नेसनल हेल्थ पोलिसी राष्ट्रिय स्वास्थ्य नीति एकदमै इम्पोर्टेन्ट छ है यो सबैको लागि एचए स्टाफ नर्स अहेब तथा अनमी यो सबैको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ है अहिले चाहिँ हाम्रो नेसनल हेल्थ पोलिसी तेस्रो चलिरहेछ है थर्ड नेसनल हेल्थ पोलिसी चलिरहेछ जुन चाहिँ सबभन्दा पहिला एक नम्बरमा है फर्स्ट नेसनल हेल्थ पोलिसी इन्डोस्ट इन नेपाल सबभन्दा पहिला प्रथम नेसनल हेल्थ पोलिसी 1991 एडीमा चाहिँ आएको छ है 1991 एडीमा चाहिँ सबभन्दा पहिलो नेसनल हेल्थ पोलिसी चाहिँ लागू भएको छ है ठिक छ साथीहरू सबभन्दा प्रथम नेसनल हेल्थ पोलिसी चाहिँ कहिले लागू भएको छ भने 1991 एडीमा चाहिँ सबभन्दा पहिला प्रथम नेसनल हेल्थ पोलिसी लागू भएको छ है त्यस्तै दोस्रो नेसनल हेल्थ पोलिसी है तिनवटा अहिले नेसनल हेल्थ पोलिसी आइसकेको छ तेस्रो नेसनल हेल्थ पोलिसी होइन त सेकेन्ड नेसनल हेल्थ पोलिसी 2014 एडी अहिले हामी सबैले एडीमै लेखौँ है यसको 2048 विक्रम सम्बन्धमा हुन्छ यसको 2071 विक्रम सम्बन्धमा हुन्छ होइन अहिले जुन चाहिँ चलिरहेको छ थर्ड नेसनल हेल्थ पोलिसी अहिले तेस्रो नेसनल हेल्थ पोलिसी चलिरहेको छ है यो 2019 एडी अथवा 2076 2 महिना 10 गते है विक्रम सम्बन्धमा चाहिँ 2076 साल 2 महिना 10 गते चाहिँ आएको छ है ल सुन्नु त साथीहरू अहिले चाहिँ हाम्रो यो थर्ड नेसनल हेल्थ पोलिसी चलिरहेछ है जुन चाहिँ 2019 एडीमा सोध्यो भने 2019 एडीमा आएको छ र विक्रम सम्बन्धमा चाहिँ 2076 साल 2 महिना 10 गतेतिर आएको छ है भन्नुको मतलब फर्स्ट नेसनल हेल्थ पोलिसी 1991 2048 BS ठिक छ सेकेन्ड नेसनल हेल्थ पोलिसी 2014 AD 2071 विक्रम सम्बन्ध त्यस्तै तेस्रो नेसनल हेल्थ पोलिसी 2019 भर्खर आएको छ 5 वर्ष पहिला होइन यो 2076 2 महिना 10 गतेतिर तिनवटा नेसनल हेल्थ पोलिसी चाहिँ अहिले याद गर्नुहोस् है कहिले कहिले सुरुवात भएको छ फर्स्ट नेसनल हेल्थ पोलिसी नेपालमा चाहिँ 1991 एडीमा सेकेन्ड नेसनल हेल्थ पोलिसी 2014 थर्ड नेसनल हेल्थ पोलिसी 2019 है अहिले चाहिँ हामीलाई सोध्नु भनेको 2076 है भनेको 2019 एडीमा जुन नेसनल हेल्थ पोलिसी आएको छ नि थर्ड नेसनल हेल्थ पोलिसी त्यहाँबाट तपाईँहरूको बढी क्वेसनहरू सोध्छ है त्यही भएर त्यसलाई अलिकति बढी नै हामी त्यसको क्राइटेरियाहरू के छ होइन त्यसको सबै कुरा हामी अब डिटेल कुरा गर्छौँ है त यो तिनवटा डेट मिति चाहिँ याद भयो कि भएन साथीहरू भन्नुहोस् त फर्स्ट नेसनल हेल्थ पोलिसी कहिले आएको छ फर्स्ट नेसनल हेल्थ पोलिसी 1991 सेकेन्ड नेसनल हेल्थ पोलिसी 2014 र थर्ड नेसनल हेल्थ पोलिसी 2019 आएको छ है ल लेख्नु होला है साथीहरू लेख्नु होला एकदमै इम्पोर्टेन्ट छ यहाँबाट चाहिँ पर साल होइन अनमीहरूलाई चाहिँ लगभग गण्डकी प्रदेशमा 3 क्वेसन यहाँबाट सोधेको थियो होइन त्यही भएर त्यसलाई अलिकति बढी नै फोकस गरेर हेरौँ
अब चाहिँ हामी तिनवटै नेसनल हेल्थ पोलिसीको बारेमा चाहिँ हामी ल 2071 हुन्छ 41 लेखेको छ 71 हुन्छ है 2071 हुन्छ लेख्न खोजेको त्यही हुन्छ ल भयो लेख्नु भयो अब आउनु यो सबै नेसनल हेल्थ पोलिसीको बारेमा चाहिँ हामी यसलाई पढ्नु पर्छ है अब यो तिनटै नेसनल हेल्थ पोलिसीको बारेमा चाहिँ हामी यहाँ डिटेल कुरा गरौँ है लाइनको साथीहरू म चाहिँ तपाईँले यहाँ होइन तिनवटा कोलुम बनाइदिन्छु है एउटा फर्स्ट नेसनल हेल्थ पोलिसी सेकेन्ड नेसनल हेल्थ पोलिसी र थर्ड नेसनल हेल्थ पोलिसीको यहाँ कोलुम बनाएर चाहिँ एकदमै सजिलो तरिकाले तपाईँलाई भनिदिन्छु जसको कारणले गर्दा सजिलो हुन्छ होइन ल ल यसमा चाहिँ होइन फर्स्ट नेसनल हेल्थ पोलिसी एनएचपी एनएचपी सर्टकटमा लेख्न सक्नुहुन्छ नेसनल हेल्थ पोलिसी त्यस्तै सेकेन्ड नेसनल हेल्थ पोलिसी अर्को चाहिँ थर्ड नेसनल हेल्थ पोलिसी ठिक छ फर्स्ट नेसनल हेल्थ पोलिसी सेकेन्ड नेसनल हेल्थ पोलिसी र थर्ड नेसनल हेल्थ पोलिसी है ल फर्स्ट नेसनल हेल्थ पोलिसी कहिले आएको छ यसमा 1991 एडी अथवा 2048 विक्रमसम्म है अथवा यो भयो यसको डेट पहिला लेखौँ होइन यो सेकेन्ड नेसनल हेल्थ पोलिसी है 2014 एडी अथवा 2071 विक्रमसम्म थर्ड नेसनल हेल्थ पोलिसी 2019 एडी अथवा 2076 दुई महिना 10 गते विक्रमसम्म है पहिला डेट याद गर्नुहोस् है साथीहरू लेखिहाल एकदमै इम्पोर्टेन्ट छ है ल लेख्नु भयो साथीहरू छिटो लेख्नु है छिटो नत्र कतिजना कम्प्लेन गरिदिन्छ धेरै फास्ट भइरहेछ है त्यही भएर अलिकति टाइम लिएर नै पढौँ ल अब फर्स्ट नेसनल हेल्थ पोलिसी हेर्नुहोस् त यसमा चाहिँ 14 एरिया रहेको छ है फर्स्ट नेसनल हेल्थ पोलिसीमा एरिया सोध्छ भने होइन 14 फर्स्ट नेसनल हेल्थ पोलिसीमा एरिया कतिवटा छ भने 14 है त्यस्तै सेकेन्ड नेसनल हेल्थ पोलिसीमा 14 एरिया 14 पोलिसी 3 अब्जेक्टिभ है भन्नुको मतलब एरिया यसमा एरिया 14 त्यस्तै पोलिसी 14 एरियाको लागि 14 पोलिसी पनि यसमा गरेको छ है 14 पोलिसी र एउटा मिस सेलेनियस भनेर 15 भन्छ तर 14 लगाउनु होला त्यस्तै अब्जेक्टिभ अब्जेक्टिभ चाहिँ 3 हुन्छ है 3 अब्जेक्टिभ हुन्छ र अर्को चाहिँ स्ट्रेटेजी स्ट्रेटेजी 120 हुन्छ है भन्नुको मतलब सेकेन्ड नेसनल हेल्थ पोलिसीमा 14 एरियाको लागि 14 पोलिसी रहेको छ 3 अब्जेक्टिभ र 120 स्ट्रेटेजी
त्यस्तै अघि 120 छैन भने सेकेन्डमा हैन पहिले काही झुकाएर 118 तपाईले लगाउन सक्नुहुन्छ है पहिले काही 120 दिदैन भने 118 दिएको हुन्छ त्यो बेलामा नझुक्नु होला है अब के लगाउने अघि 120 छैन भने 118 लगाउन सक्नुहुन्छ त्यस्तै थर्ड नेशनल हेल्थ पोलिसीमा एरिया छैन है अब्जेक्टिभ छोडा पोलिसी 25 वटा हुन्छ है यसमा चाहिँ पोलिसी पोलिसी 25 वटा अब्जेक्टिभ अब्जेक्टिभ चाहिँ 6 वटा र स्ट्रेटजी स्ट्रेटजी चाहिँ 146 वटा हुन्छ है यहीबाट सोच्छ यो लाइन एकदमै इम्पोर्टेन्ट छ है यहाँबाट धेरै क्वेशनहरु आइदिया यो दुईवटा लाइनबाट त लास्टै क्वेशनहरु चोदिसकेको छ है फर्स्ट नेशनल हेल्थ पोलिसी 1991 एडी फर्स्ट नेशनल हेल्थ पोलिसी 1991 एडी 2014 सरी 2048 विक्रमसम्म सेकेन्ड नेशनल हेल्थ पोलिसी 2014 एडी अथवा 2071 विक्रमसम्म थर्ड नेशनल हेल्थ पोलिसी 2019 एडी अथवा 2076 साल 2 महिना 10 गते विक्रमसम्ममा है फर्स्ट नेशनल हेल्थ पोलिसीमा 14 वटा एरिया छ है र एउटा मिससेलेनियस मिससेलेनियस एउटा मिलाएर जम्मा हैन जम्मा 15 वटा भन्छ 15 वटा तर पहिला 14 छैन भने 15 लगाउनु होला है पहिला 14 वटा नै चुज गर्नु होला 14 वटा पोलिसी रहेको छ एरिया रहेको छ त्यस्तै सेकेन्ड नेशनल हेल्थ पोलिसीमा 14 वटा एरिया 14 वटा पोलिसी 3 वटा अब्जेक्टिभ र 120 वटा स्ट्रेटजी रहेको छ है 120 वटा अप्सनमा छैन भने 118 वटा स्ट्रेटजी तपाईले गर्न सक्नुहुन्छ है त्यस्तै थर्ड नेशनल हेल्थ पोलिसीमा 25 वटा पोलिसी रहेको छ है अब यो पहिला आएको छ भने कम पोलिसी यो लास्टमा आएको छ बढी पोलिसी त्यही भएर यसमा 6 वटा पोलिसी के भन्छ 14 वटा पोलिसी यसमा 25 वटा पोलिसी यसमा 3 वटा अब्जेक्टिभ छ भने यसमा 6 वटा अब्जेक्टिभ यसमा 120 वटा स्ट्रेटजी छ भने यसमा 146 वटा स्ट्रेटजी हैन ल अब यसको चाहिँ सबैको फोकस पॉइंट चाहिँ प्रदेश नम्बर 1 मा सोधेको थियो है फोकस पॉइंट हेर्नुस् त साथीहरु यो तीनटैको फोकस पॉइंट के रहेको छ ल यसको फोकस पॉइंट फर्स्ट नेशनल हेल्थ पोलिसीको फोकस पॉइंट के भनेको छ भने एक्सपान्ड बेसिक हेल्थ सर्भिस टु द रुरल पपुलेसन भनेको छ है भन्नुको मतलब एक्सपान्ड बेसिक हेल्थ सर्भिस टु द रुरल पपुलेसन तिर चाहिँ हैन बेसिक हेल्थ सर्भिस चाहिँ दिने भन्नुको मतलब अब जहाँ सुविधा सम्पन्न छ हैन जहाँ सहर छ बजार छ त्यसमा चाहिँ सेवाहरु पुगिरहेको हुन्छ हैन अब गाउँघरको निमुखा जनताहरुलाई त सेवा पुगिरहेको हुँदैन त्यही भएर फर्स्ट नेशनल हेल्थ पोलिसी जुन ल्याए नि त्यसमा के भनेको छ भने मुख्यता आधारभूत स्वास्थ्य सेवा बेसिक भनेको मतलब के हुन्छ भने आधारभूत स्वास्थ्य सेवा त्यो पनि कहाँ बढी फोकस गर्ने त गाउँघरतिर रुरल एरियातिर त्यही भएर के भन्छ भने तपाईले सोधिन्छ द फोकस पॉइंट अफ फर्स्ट नेशनल हेल्थ पोलिसी इज हैन फर्स्ट नेशनल हेल्थ पोलिसीको फोकस पॉइंट के राखेको छ भने एक्सपान्ड बेसिक हेल्थ सर्भिस टु द रुरल पपुलेसनमा बेसिक हेल्थ सर्भिस है यसमा याद गर्नुस् न बेसिक हेल्थ सर्भिसको चाहिँ कन्सेप्ट ल्याएको छ फर्स्ट नेशनल हेल्थ पोलिसी त्यस्तै सेकेन्ड नेशनल हेल्थ पोलिसीले के भनेको छ केमा फोकस गरेको छ भन्दाखेरि हैन युनिभर्सल हेल्थ कभरेज विथ इक्विटी एसेस भन्छ है भन्नुको मतलब युनिभर्सल हेल्थ कभरेज विथ इक्विटी एसेस इन हेल्थ सर्भिस भन्नुको मतलब सुन्नुस् यसमा त के भनेको छ बेसिक आधारभूत स्वास्थ्य सेवा चाहिँ दिने त्यो पनि गाउँघरतिर जहाँ छैन सुविधा त्यहाँ दिने हैन बेसिक हेल्थ सर्भिस टु रुरल पपुलेसन अब यसमा के भनेको छ भने मात्र गाउँघरमा किन कतिपय सहरहरूतिर चाहिँ के भन्छ भने स्वास्थ्य सेवा पुगिरहेको छैन हैन त्यही भएर के भनेको फोकस पॉइंट यसको के छ भने युनिभर्सल हेल्थ कभरेज विथ इक्विटी एसेस सबैको समान पहुँच भन्नुको मतलब सम्पूर्णमा समान पहुँच हुनुपर्छ है समान पहुँच
सरी है सामान पहुँच भन्छ है सामान पहुँच्नु पर्छ हरेक ठाउँमा सहर होस् बजार होस् गाउँ होस् घर होस् जुन पनि ठाउँमा हैन सबैको चाहिँ स्वास्थ्यमा चाहिँ सामान पहुँच हुनुपर्छ भने चाहिँ सेकेन्ड नेसनल हेल्थ पोलिसीले भनेको छ है सबैको सामान पहुँच युनिभर्सल हेल्थ कभरेज भनेको छ है त फर्स्ट नेसनल हेल्थ पोलिसीको फोकस पोइन्ट के रहेको छ फर्स्ट नेसनल हेल्थ पोलिसीको बेसिक हेल्थ सर्भिस टु द रुरल पपुलेसन सेकेन्ड नेसनल हेल्थ पोलिसीको चाहिँ युनिभर्सल हेल्थ कभरेज विथ इक्विटी एसेस भन्छ के भन्छ भने सबै ठाउँमा सम्पूर्ण ठाउँमा चाहिँ के भन्छ भने समान पहुँच चाहिँ स्वास्थ्यमा हुनुपर्छ भन्ने कुरा भनेको छ है अब थर्डमा के भन्छ भने क्वालिटी हेल्थ सर्भिस टु द अल लेभल टु द अल पिपल भन्नुको मतलब क्वालिटी हेल्थ सर्भिस क्वालिटी हेल्थ सर्भिस टु द अल लेभल टु अल पिपल अब त्यही भएर चाहिँ तपाईँको अहेबर अनमीको चाहिँ विज्ञापन अहिले भन्छ नि बन्द हुने बाला छ बन्द हुन्छ त्यही कारण छ यो थर्ड नेसनल हेल्थ पोलिसीको कयामत हो किन हेर्नुहोस् त्यसमा अब भन्छ क्वालिटी हेल्थ सर्भिस दिनु अब क्वालिटी हेल्थ सर्भिस कुन बेला आउँछ जब मानौँ कि हाम्रो हेल्थ पोस्टमा अहिले एचए अर्को अहेब अनमीको दरबन्दी छ स्टाफ नर्सको छैन मेडिकल अफिसरको छैन ल्याब पनि छैन त्यही भएर के भनेको छ भने हरेक स्वास्थ्य संस्थामा चाहिँ एउटा मेडिकल अफिसर हुनुपर्छ क्वालिटी हेल्थ सर्भिस तब न आउँछ त्यस्तै हरेक स्वास्थ्य संस्थामा ल्याबको सुविधा हुनुपर्छ है त्यही भएर यो थर्ड नेसनल हेल्थ पोलिसी आएको छ नि त्यही कन्सेप्टको कारणले गर्दा होइन यो अहेब अनमीलाई हटाएर अब चाहिँ के भन्छ भने क्वालिटी हेल्थ सर्भिस मेडिकल अफिसर अब चाहिँ एउटा स्वास्थ्य संस्थामा कम्तीमा एउटा मेडिकल अफिसर हुनुपर्छ है त्यही कन्सेप्टको कारणले गर्दा अहिले चौथो अनमी चाहिँ के भन्छ चौथो अहेबर अनमीको विज्ञापन चाहिँ कम हुनुको कारण त्यही छ थर्ड नेसनल हेल्थ पोलिसीको कन्सेप्ट त्यही ल्याएको छ है ठिक छ एक्चुली पुनः सुन्नुहोस् साथीहरू एकचोटि पुनः भनिदिन्छु है हाम्रो अहिले नेसनल हेल्थ पोलिसी चलिरहेको छ जसलाई राष्ट्रिय स्वास्थ्य नीति भन्छ है नेसनल हेल्थ पोलिसीलाई नेपालीमा राष्ट्रिय स्वास्थ्य नीति भन्छ अहिले चाहिँ यो तेस्रो पटकको स्वास्थ्य नीति हाम्रो चलिरहेको छ है फर्स्ट नेसनल हेल्थ पोलिसी 1991 आएको छ 2048 विक्रम सम्बन्धमा सेकेन्ड नेसनल हेल्थ पोलिसी यो फेज आउट भएर सेकेन्ड नेसनल हेल्थ पोलिसी 2014 AD 2071 विक्रम सम्बन्धमा आयो अहिले चाहिँ न्यू नेसनल हेल्थ पोलिसी यसलाई भन्न सकिन्छ किनभने यो न्यू छ है न्यू नेसनल हेल्थ पोलिसी तपाईँले सोधिन्छ कुन छ भने नेसनल हेल्थ पोलिसी 2076 चाहिँ न्यू नेसनल हेल्थ पोलिसी रहेको छ किन यो सबभन्दा लास्टमा आएको छ होइन अहिले नयाँ यही छ यो सब त पुरानो भइसक्यो होइन त्यही भएर न्यू नेसनल हेल्थ पोलिसी 2076 अथवा 2019 तपाईँले लगाउन सक्नुहुन्छ है अर्को कुरा के छ भने फर्स्ट नेसनल हेल्थ पोलिसीमा 14 एरिया एउटा अदर मिस सेलेनियस भनेको अदर हुन्छ अदर भएर जम्मा 15 एरिया तोकेको छ जसमा चाहिँ के पर्छ भन्दाखेरि तपाईँले यो 15 एरिया चाहिँ एचएहरूमा बढी सोध्छ त्यो पनि अब पुरानो भइसक्यो चाहिँ सोधिने खासै होइन जस्तै प्रिभेन्टिभ हेल्थ सर्भिस प्रोमोटिभ बेसिक प्राइमेरी हेल्थ ब्लड ट्रान्सफ्युजन सर्भिस जस्ता होइन अर्को धेरै कुरा यस्तो 15 चाहिँ कुरा भनेको छ होइन त त्यही एरिया त्यो भयो है अर्को यसमा सेकेन्ड नेसनल हेल्थ पोलिसीमा 14 एरिया छ 14 पोलिसी छ तपाईँले सोधिन्छ सेकेन्ड नेसनल हेल्थ पोलिसीमा जम्मा कतिवटा पोलिसी रहेको छ भने 14 पोलिसी है एरिया कतिवटा त 14 अब्जेक्टिभ कतिवटा छ सेकेन्ड नेसनल हेल्थ पोलिसीमा त 3 स्ट्रेटेजी कतिवटा छ भने 120 है अदि 120 छैन भने 118 लगाउनु होला सेकेन्ड चोइसमा त्यस्तै थर्ड नेसनल हेल्थ पोलिसी भनेको 2019 AD अथवा 2076 साल 2/10 आएको छ यसलाई नेसनल हेल्थ के भन्छ न्यू नेसनल हेल्थ पोलिसी अथवा करेन्ट भन्न पनि सकिन्छ करेन्टको मतलब हुन्छ नयाँ ताजा त करेन्ट नेसनल हेल्थ पोलिसी न्यू नेसनल हेल्थ पोलिसी अथवा एउटा अझ क्वेसन यहाँ तपाईँले सोधिन्छ यहाँ थपिहाल्नु साथीहरू न्यू नेसनल हेल्थ पोलिसी है हेर्नुहोस् त न्यू नेसनल हेल्थ पोलिसी आफ्टर फेडरल स्ट्रक्चर भनेको संघीयता पछिको पहिलो नेसनल हेल्थ पोलिसी द फर्स्ट नेसनल हेल्थ पोलिसी आफ्टर फेडरल स्ट्रक्चर सोधिन्छ भन्नुको मतलब फेडरल भनेको संघीयता हुन्छ संघीयता पश्चातको पहिलो नेसनल हेल्थ पोलिसी कुन छ भने होइन के भन्छ भने
संहिता पछिको तेस्रो नेसनल हेल्थ पोलिसी भनेको चाहिँ एउटा प्रथम नेसनल हेल्थ पोलिसी हो जुन चाहिँ संहिता पछिको है। त्यही भएर द फर्स्ट नेसनल हेल्थ पोलिसी आफ्टर फेडरल, अब फर्स्ट टर्म आउँछ भने यसमा लगाइदिन्छ विद्यार्थी, त्यो होइन पुरै क्वेसन पढ्ने के भन्छ, फर्स्ट नेसनल हेल्थ पोलिसी आफ्टर फेडरल स्ट्रक्चर है, संहिता पछिको पहिलो नेसनल हेल्थ पोलिसी चाहिँ कुन रहेको छ होइन, त थर्ड नेसनल हेल्थ पोलिसी रहेको छ है, जुन चाहिँ संहिता हाम्रो 74 आएको छ, जुन चाहिँ नेपाललाई होइन तिन भागमा विभाजन गरिएको छ, एउटा के भन्छ केन्द्र प्रदेश र स्थानीय त होइन, त्यो त्यो जुन 2074 विभाजन भएको छ नि यो संहिता भनेको 2074 आएको छ होइन, र हाम्रो यो नेसनल हेल्थ पोलिसी कहिले आएको छ 76, त पहिलो मात्रै नेसनल, अब योभन्दा अगाडि त यहाँ 2014-2071 थियो, संहिता 74 आएको छैन। त्यही भएर तपाईँलाई सोधिन्छ संहिता पछिको पहिलो नेसनल हेल्थ पोलिसी कुन छ भने हाम्रो यो थर्ड नेसनल हेल्थ पोलिसी चाहिरहेको छ है। ल अब अर्को यसमा के भन्छ भने पहिला हाम्रो सही है, ल यसमा एउटा भिडिसीमा होइन वान भिडिसीमा भिलेज डिस्ट्रिक्ट सेन्टर भन्छ होइन, भिलेज डेभलपमेन्ट सेन्टर होइन, त्यसमा चाहिँ एउटा भिडिसीमा एउटा सब हेल्थ पोस्टको व्यवस्था थियो है, एउटा गाविसमा होइन के भन्छ भने एउटा गाविसमा चाहिँ एउटा सब हेल्थ पोस्ट चाहिँ राखेको थियो होइन, त्यसमा चाहिँ फर्स्ट नेसनल हेल्थ पोलिसीमा निर्णय गरेको थियो, त्यसपछि यसैलाई प्रमोट गरेर सब हेल्थ पोस्टलाई हेल्थ पोस्टमा चेन्ज गरिदियो होइन 2071 सालमा। त भन्नुको मतलब यसमा एउटा भिडिसीमा होइन एउटा हेल्थ पोस्ट राख्यो है, त्यही सब हेल्थ पोस्टलाई हेल्थ पोस्टमा चेन्ज गरिदियो है। अब सब हेल्थ पोस्टमा चाहिँ 25 औधी सप्लाई हुन्थ्यो, हेल्थ पोस्टमा त 35 हुन्छ नि, त्यही भएर त्यसलाई सबै सब हेल्थ पोस्टलाई केमा चेन्ज गरिदियो भने हेल्थ पोस्टमा चेन्ज गरिदियो है। अहिले के छ, अहिले एउटा वार्डमा होइन एउटा हेल्थ पोस्ट छ, एउटा वार्डैमा हेल्थ पोस्ट छ है। वार्ड भन्नुको मतलब के छ भने जस्तै मानौ कि पहिला भिडिसीमा होइन भिडिसीमा के थियो भने 3-4 गाउँ मिलाएर होइन गाउँ मिलेर एउटा भिडिसी बन्थ्यो होइन, अहिले के गरिदिएको छ 3-4 गाउँ जुन छ नि त्यही एउटा गाउँ एउटा वार्ड, फेरि 3 गाउँ बराबर 3 वार्ड भयो, एउटा गाउँलाई अहिले संहिता अनुसार के भनेको एउटा गाउँलाई एउटा वार्डै बनाइदिएको छ होइन। त भन्नुको मतलब हरेक गाउँमा हरेक वार्डमा एउटा हेल्थ पोस्ट चाहिँ अहिलेको स्वास्थ्य नीतिमा चाहिँ भएको छ। अब यति सजिलो त छैन कि एकैछिनमा चाहिँ इन्फ्रास्ट्रक्चरहरू तयार गर्ने, त्यही भएर अहिले तपाईँले सुन्नुभएको होला होइन आधारभूत स्वास्थ्य केन्द्रहरू राखेको छ, त्यहीँ छ त्यो सबै आधारभूत स्वास्थ्य केन्द्र के हुन्छ भने बिस्तारै सबै हेल्थ पोस्टमा चेन्ज भइहाल्छ, किनभने अहिले अब कर्मचारीको अभाव के भन्छ भने अब भवनहरूको निर्माण गर्न त्यति सजिलो छैन यति छिटो होइन, त्यही भएर अहिले आधारभूत स्वास्थ्य केन्द्र भनेर चलाउँदैछ, त्यो भनेको हेल्थै पोस्ट हो है, हाम्रो भविष्यकै हेल्थ पोस्ट हो त्यो है, त्यो कुरा चाहिँ बुझ्नुपर्छ है साथीहरू। ठिक छ, यति कुरा कम्तीमा तपाईँले फर्स्ट सेकेन्ड थर्ड नेसनल हेल्थ पोलिसीमा चाहिँ याद गर्नुपर्छ है। एउटा कुरा भन्नुहोस् त साथीहरू, फर्स्ट नेसनल हेल्थ पोलिसीको फोकस पोइन्ट के थियो भने बेसिक हेल्थ सर्भिस टु द रुरल पपुलेसन है, गाउँघरतिर चाहिँ आधारभूत स्वास्थ्य सेवा दिने। सेकेन्ड नेसनल हेल्थ पोलिसीको फोकस पोइन्ट के थियो भने युनिभर्सल हेल्थ कभरेज विथ इक्विटी एसेस, सबैको समान पहुँच हुनुपर्छ। तर अहिले थर्ड नेसनल हेल्थ पोलिसी के भनेको छ भने क्वालिटी हेल्थ सर्भिस टु द अल लेभल टु द अल पिपल, नेपालको हरेक जनतासम्म चाहिँ क्वालिटी हेल्थ सर्भिस पुगेको। तर तपाईँको जुन पर साल के भन्छ भने प्रदेश नम्बर 1 होइन क्वेसन जुन सोधेको थियो त्यो चाहिँ रङ थियो, किन त्यहाँ सोधेको त्यो क्वालिटी हेल्थ के भन्छ भने थर्ड नेसनल हेल्थ पोलिसीको फोकस पोइन्ट, तर क्वालिटी हेल्थ सर्भिस अप्सनैमा थिएन होइन, त्यही भएर चाहिँ युनिभर्सल हेल्थ कभरेज चाहिँ त्यहाँ चुज गरेको थियो है, त्यो अप्सनैमा दिएको थिएन, तर हुनुपर्छ क्वालिटी हेल्थ सर्भिस त्यो चाहिँ थिएन अप्सनमा, त्यही भएर चाहिँ त्यसमा चाहिँ धेरैजनाले कन्फ्युज नहुनु होला है, त्यसमा अप्सनैमा थिएन भने त्यो के गर्ने होइन।
अर्को चोइस गर्यो है ल अब के फ्याक्ट कुरा छ फर्स्ट नेशनल हेल्थ पोलिसीको है फर्स्ट नेशनल हेल्थ पोलिसीको चाहिँ केही इम्पोर्टेन्ट कुराहरूको बारेमा चाहिँ हामी यहाँ जानकारी पाउँछौँ है त यो कुरा त कति पर पर्दैन फर्स्ट नेशनल हेल्थ पोलिसी स्टार्टेड होइन स्टार्टेड इन 1991 AD अथवा 2048 विक्रमसम्म यो त सबैले थाहा छ होइन अब यो नेसनल हेल्थ पोलिसी होइन के भनेको छ भने 2000 चाहिँ एचिभमेन्टको टार्गेट लिएको थियो है एचिभमेन्ट टार्गेट लक्ष्य कहिलेसम्मको थियो भने 2000 AD चाहिँ पुरा गर्ने चाहिँ टार्गेट थियो जति जति लक्ष्यले लिएको थियो नि त्यो सबैको प्राप्ति गर्ने टार्गेट चाहिँ 2000 AD थियो है यसको एरिया त सबैले थाहा छैन एरिया कतिवटा भयो 14 त्यस्तै के भन्छ भने फोकस पोइन्ट सबैले थाहा छ होइन बेसिक हेल्थ सर्भिस टु द रुरल पपुलेसन होइन यो सबै भइसकेको छ तर पनि रिभिजन एक्चुली गरिदिन्छु एकदमै इम्पोर्टेन्ट छ बेसिक हेल्थ सर्भिस टु द रुरल पपुलेसन है अब पहिला एउटा भिडिसीमा एउटा सब हेल्थ पोस्ट थियो नि त्यसमा के थियो भन्दाखेरि हेर्नुहोस् त वन सब हेल्थ पोस्ट थियो त्यसमा चाहिँ कसको दरबन्दी थियो होइन त एउटा AHW एउटा अहेब जुन चाहिँ इन्चार्ज हुन्थ्यो होइन 1 MCHW है र एउटा VHW भन्नुको मतलब एउटा एक्जुलरी हेल्थ वर्कर अहेब एउटा मासिका भन्छ नि ग्रासिका भनेको भिएच भेरेज हेल्थ वर्कर ग्रासोका मेटरनल चाइल्ड हेल्थ वर्कर मासिका यो तिनजनाको दरबन्दी मात्र थियो पहिलाको सब हेल्थ पोस्टमा है अहिले त 7-7 छ 6-6 छ होइन अहिले बेसिक हेल्थ सर्भिसलाई 3 विभाजन गरिएको छ ग्रेड क ख ग गरेको छ होइन तर त्यो पहाडको लागि मात्र तराईको लागि होइन है त्यो पहाडको लागि मात्र त्यसले अहिले चाहिँ खासै फोकस गरेको छैन